सूचना। आँखा जाँच गराउन चाहने अथवा आँखा सम्बन्धी कुनै पनि समस्या भएका महानुभावहरूको निम्ति खुसीको खबर। कालेबुङको जनता अप्टिकलमा अब सिलगढी ग्रेटर लायन्स आई हस्पिटलका नेत्र विशेषज्ञ डाक्टर अमिताभ चक्रवर्ती हप्ताको प्रत्येक शनिबार उपलब्ध रहनेछन्। उनलाई भेट्ने समय बिहान 9:30 बजेदेखि दिउँसो 3 बजेसम्म। अघिबाटै नाम लेखाउनको निम्ति निम्न फोन नम्बरमा सम्पर्क गर्नु पर्नेछ। सम्पर्क नम्बर 9933629063 अनि 7319149852। जनता अप्टिकल अङ्देन रोड, कालेबुङ। गोर्खा जनमुक्ति मोर्चा विमल खेमाका महासचिव रोशन गिरी साथै युवा मोर्चा केन्द्रीय समिति मुख्य सल्लाहकार एवं भूतपूर्व सभासद दिपेन मालेको 3 वर्षपछि पुनः आफ्नो क्षेत्रमा फर्केर आए पश्चात समर्थकहरूले दुवैलाई भव्यताको साथ स्वागत जनाए। गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समितिद्वारा आयोजित खरसाङमा ऐतिहासिक महाजनसभा महासचिव रोशन गिरी साथै गोजयुमो केन्द्रीय समिति मुख्य सल्लाहकार दिपेन मालेको विशेष उपस्थितिमा सम्पन्न गरियो। स्मरण रहोस्, विगत 2017 सालको गोर्खाल्यान्ड माग आन्दोलनपछि विभिन्न प्रशासनिक मुद्दाहरूको कारण भूमिगत बनेका गोर्खा जनमुक्ति मोर्चा विमल खेमाका महासचिव रोशन गिरी साथै युवा मोर्चा केन्द्रीय समिति मुख्य सल्लाहकार एवं भूतपूर्व सभासद दिपेन माले 3 वर्षपछि पुनः हिजो आफ्नो क्षेत्रमा आए पश्चात आज खरसाङको टुरिस्ट लजबाट एउटा विराट र्याली गरिएको थियो, जसमा दुवैलाई ठाउँ ठाउँमा मानिसहरूले खदा अर्पण सहित स्वागत जनाएका थिए। उक्त र्याली वर्तमान रोड हुँदै मोटर स्ट्यान्डसम्म आएर विराट जनसभामा परिणत भएको हो। सभा श्रीमान शरण देवानको अध्यक्षतामा सम्पन्न गरिएको थियो भने स्वागत सम्भाषण टाउन कमिटी अध्यक्ष सोनाम लामाले राखेका थिए। उक्त महाजनसभामा प्रमुख वक्ताको रूपमा महासचिव रोशन गिरी रहेका थिए भने अन्य वक्ताहरूको रूपमा युवा मोर्चा केन्द्रीय समिति मुख्य सल्लाहकार दिपेन माले, युवा मोर्चाबाट अमित प्रधान, महकुमा अध्यक्ष प्रदीप मगर, नमन राई, सुरज सुब्बा आदि रहेका थिए। सभापछि महासचिव रोशन गिरीले पत्रकारहरूलाई सम्बोधन गर्दै बिजेपी पार्टीले 2009 देखि 2020 सम्म पनि कुनै आफूहरूको माग पूरा नगरिदिएको, केवल झुटो आश्वासन मात्र दिइरहेको र अब बिजेपीलाई समर्थन नगर्ने उनले बताएका छन्। यसैबीच जिटिएको प्रसङ्गमा बोल्दै अध्यक्ष अनित थापा अनि विनय तामाङले धेरै घोटाला गरेको आरोप लगाउँदै उनले अडिट अर्थात् जाँचको माग गरेका छन्। उनले अझ भनेका छन्, यस वर्ष पनि हामी ममता ब्यानर्जीलाई नै बङ्गालका मुख्यमन्त्रीको रूपमा देख्न चाहन्छौँ र आफूहरूको समस्याको समाधान ममता ब्यानर्जीले पुरा गर्नेछ भनी उनले बताएका छन्। जुन प्रकारको हामीले पोलिटिकल स्ट्यान्ड लिएको छौँ, जिस तरीका से गोरखा जनमुक्ति मोर्चा ने हम लोग ने निर्णय लिया है कि हम लोग बीजेपी को हराएंगे। बीजेपी ने हम लोग का साथ धोखा किया है। बीजेपी ने हम लोग का मांग 2009 से 2020 तक कुछ भी पूरा नहीं किया। डीजीएच बना कांग्रेस का टाइम में, जीटीए बना कांग्रेस का टाइम में, नेपाली भाषा ने मान्यता प्राप्त किया कांग्रेस के टाइम में, तो बीजेपी ने कुछ नहीं दिया है सिवाय आश्वासन, करेंगे, देखेंगे, हो जाएंगे, इतना ही बोल के हम लोग को आश्वासन में रखा है। तो हम बीजेपी को हम लोग सपोर्ट नहीं करेंगे। पूरा नॉर्थ बंगाल में हम लोग ममता बनर्जी को सपोर्ट करेंगे। हम लोग तीसरा बार ममता बनर्जी को हम लोग मुख्यमंत्री देखना चाहता है कि क्योंकि वहाँ जो बोलता है, वो जो वचन देता है वो पूरा करते हैं और हम लोग को विश्वास है कि हमारा जो समस्या का समाधान है वो मिस ममता बनर्जी पूरा करें। मीटिंग में इतना जो आपने आया कि एक्सपेक्टेड, देखिए ये तो ट्रेलर खाली है। विमल जी जब आएंगे तब जन समुद्र निकलेगा। क्या हुआ जो आप लोग ऑडिट चाहते हैं, क्या हुआ जीटीए में, क्या हुआ? जीटीए में बहुत भ्रष्टाचार हुआ है। अनित थापा और विनय तामाङ ने बहुत भ्रष्टाचार किया है
तो इसका ऑडिट होना पड़ेगा, जांच होना पड़ेगा। जी, आपने जो भाषण में बोला जो बीपीएस है वो विद इन स्टेट भी हो सकता है, आप लोग क्या विद इन स्टेट? देखिए अभी भी जो जीटीए है वो विद इन स्टेट है। केंद्र सरकार ने तो कुछ नहीं किया, केंद्र सरकार ने कुछ नहीं किया, होम मिनिस्ट्री ने कुछ नहीं किया, जीटीए का ऊपर रिवॉल्व कर दिया जो मीटिंग था। तो जीटीए में क्या कर सकता है, स्टेट में क्या कर सकता है? जो स्टेट का पावर है वही तो ट्रांसफर हुआ है जीटीए में। तो केंद्र सरकार क्या कर सकता है? केंद्र सरकार गोरखालैंड देगा, केंद्र सरकार यूटी बनाएगा, वो टॉक्स तो जीटीए का लिए बुलाता है। तो हम लोग कैसा विश्वास करें? आप लोग बीपीएस विद इन स्टेट चाहते हैं? देखिए अभी फिलहाल मिस ममता बनर्जी से हम लोग समझौता करके हम लोग बात करेंगे। तपाईँले जुन प्रकारले भन्नुहुँदैछ नि 2017 को आन्दोलनमा एउटा पुलिस अफिसर पनि उसको पनि हत्या भएको थियो भनेर जुन प्रकारको तपाईँहरूलाई एलिगेसन लागेको छ होइन, अन्त विमल गुरुङलाई पनि एफआइआर गरेको छ। तर अहिले घरि जनताले त्यो 13 जना मानिसहरू जो शहीद भएको थिए उहाँहरूलाई हेर्दाखेरि तपाईँलाई लाग्छ कि जनताले तपाईँहरूलाई भोट दिन्छ? हेर्नुहोस्, जनताले अवश्य विमल गुरुङको नेतृत्वलाई, गोर्खा जनमुक्ति मोर्चालाई साथ दिनेछ, सहयोग गर्नेछ। किनभने एजिटेसन हो, एजिटेसनमा हाम्रो 13 जना शहीद भए। हामी उहाँहरूसँग एकदमै सहानुभूतिपूर्वक हामी कुराहरू राख्नेछौँ। हामी उहाँहरूसँग एकदम संवेदनशील छौँ। उहाँहरूको के गर्नुपर्छ, कसो गर्नुपर्छ त्यो अध्यक्ष आएपछि गर्नेछौँ। तर जनताले अवश्य साथ दिनेछ, सहयोग गर्नेछ। आपका ममता बनर्जी को साथ है, अभी आपने बोला, मगर गोरखालैंड का तो अपोज करते हैं ममता बनर्जी, तो कैसे संभव है? देखिए उनका वो राजनीतिक बाध्यता है। हम लोग गोरखालैंड का मुद्दा हम लोग उठाएंगे। 2024 का जो लोकसभा चुनाव होगा उसमें हम लोग जो पार्टी गोरखालैंड का मुद्दा को सपोर्ट करेंगे उसी पार्टी को और आपके ऊपर जो केस जो चल रहा है, देखिए वो पॉलिटिकल केस है, पॉलिटिकली सॉल्व हो जाएगा। रोशनदा, क्या आने वाला दिन में आप लोग और विनय फ्रैक्शन एक ही मंच पे दिखाई देगा? देखिए एक ही मंच में कभी दिखाई नहीं देगा। क्या वो लोग जाने, जनता तो हम लोग का साथ है, विमल जी का साथ है। तो देखिए वो लोग जबरदस्त नेता हुआ है। नहीं, अगर ममता दीदी को आप लोग सपोर्ट कर रहे हैं किसमें? टीएमसी को सपोर्ट कर रहा है। अगर कैंपेन होगा तो दोनों क्या मंच में दिखाई देगा आने वाले? नहीं दिखाई देगा, नहीं दिखाई देगा। यानी आप लोग अलग जाएंगे? हम लोग अलग से हम लोग करेंगे। तर अन्तमा गएर त तपाईँले आत्मसमर्पण नै गर्नु भएर आत्मसमर्पण भन्नुभएको छ नि, छैन। अन्तमा गएर आत्मसमर्पण मात्रै हासिल भएको छ। अहिलेसम्मको पटक आन्दोलनमा के भन्नुहुन्छ? नहीं बेचा है गोरखालैंड का मुद्दा, हम लोग ने नहीं बेचा है। गोरखालैंड का मुद्दा यथावत है। गोरखालैंड का मुद्दा को आत्मसात करके ही चलेंगे। लेकिन बंगाल गोरखालैंड नहीं दे सकता है, बंगाल असेंबली गोरखालैंड नहीं दे सकता है। वो पार्लियामेंट का प्रेरोगेटिव है। और जो पार्टी गोरखालैंड का मुद्दा को सपोर्ट करेंगे 2024 में उसी पार्टी को हम लोग समर्थन। बीजेपी ने गोरखालैंड को, आप लोग देख रहा है नेता, बीजेपी का नेता लोग वो लोग क्या बोलता है गोरखालैंड का विषय में, आप लोग देख रहा है। किनभने बीजेपीले दिन्छु नै भनिरहेको छ हैन, नदिए अहिलेसम्म नदिए पनि। गोरखालैंड के मामले में 24 घंटे के अंदर में वो बीजेपी का प्रेशराइज में, स्टेट बीजेपी का प्रेशराइज में वो चिट्ठी चेंज हो। अगर वो होता, आप लोग का गोरखालैंड का मीटिंग होता तो बीजेपी आप लोग नहीं छोड़ते? देखिए वो समय बता देता था। थ्याङ्क यू। सुन्नुहोस् न सर, जुन प्रकारको तपाईँको यो हाई लेभल पोलिटिक्स गर्नुहुँदैछ नि, यो हाई लेभल पोलिटिक्समा यो दलदलमा फस्दै जानुहुन्छ भन्ने के सम्भावना छ? भोलिको दिनमा केही चारा नबस्दा तपाईँहरू दलदलमै पस्दै गयो भने के लाग्छ तपाईँलाई? त्यो समय अनुसार हामी सबै गर्दै जान्छौँ। धन्यवाद। आज तकदा गेलेनवन समष्टिमा आयोजित एक कार्यक्रम बीच जिटिए अध्यक्ष अनित थापाको विशेष उपस्थितिमा पिउने पानी र सडक निर्माण योजनाको शिलान्यास गरेको छ। शिलान्यास कार्यक्रममा विभागीय अधिकारीहरू, स्थानीय मोर्चा नेतृत्वहरूसँगै क्षेत्रीय जनताको बाक्लो उपस्थिति रहेको थियो। कार्यक्रमबाट जनतालाई सम्बोधन गर्दै जिटिए अध्यक्ष अनित थापाले यस क्षेत्रका युवा, नारी, अभिभावकहरूले आन्दोलनलाई धेरै योगदान दिएको कारण जिटिए बने तापनि
अहिलेसम्म योगदानको कदर गरेर पूर्व जिटिए सञ्चालन गर्नेहरूले कार्य नगरेको बताएका छन्। पानी अनि बाटोको शिलान्यासमा उपस्थित यस सभाका सभापति महोदय, मञ्चमा आसीन गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनका एक्जिक्युटिभ डाइरेक्टर भाइ सामदेन डुक्पा, पिएचई का चीफ इंजीनियर, एक्जिक्युटिभ इंजीनियर दिपेन गिमेरी भाइ, अनि समस्त हाम्रो इन्जिनियर डिभिजनका इन्जिनियरहरू, हाम्रा तग्दा ब्लकका जिटिए का एक्जिक्युटिभ इन्जिनियर हाम्रो नयन सर लगायत हाम्रो गोर्खा जनमुक्ति मोर्चाका सेन्ट्रल कमिटी मेम्बर अनि यस भ्यालीकै विगतका सभासद सञ्जय थुलुङ भाइ अनि यस समष्टिका प्रेसिडेन्ट सेक्रेटरी लगायत आज यस सभामा भेला हुनुभएका सबै दाजुभाइ दिदीबहिनी आमा बाबुहरूलाई म गोर्खे अभिनन्दन टक्राउँदछु। यस भ्यालीमा म महिनामा एकपल्ट दुईपल्ट आउने गर्छु। जब यो भ्यालीमा मैले पाइला टेकेँ अनि मैले देखेँ जुन यो भ्यालीले योगदान दिएको थियो, जुन यो भ्यालीको हाम्रो युवा भाइहरूले, हाम्रो नारीहरूले, हाम्रो विगतका नेताहरूले जुन योगदान दिएको थियो, त्यो योगदान अवसर यो जिटिए फर्म भएको थियो। तर त्यो योगदान कदर भएको जस्तो मलाई लागेन। तपाईहरुले दिनुभएको योगदान हाम्रो विगतको जिटिए को चेयरम्यानले तपाईहरुको योगदानलाई कदर गरेको जस्तो मलाई लागेन। जब यो भ्यालीमा म प्रथम पसे गाडीमा भन्दा हिँडेर आएको भन्ने ठिक मैले मनमा खिलेर गए त्यो दिन। हेर्नुस्, यस भ्यालीमा बास गर्ने हाम्रो दाजुभाइ दिदीबहिनी आमा बाबाहरूले यस्तो अवस्थामा बसेको रहेछ। यहाँको बिमारी, यहाँको बुढाबुढीहरू जुन अवस्थामा दिन रात ट्राभलिङ गर्नु पर्थ्यो, तपाईहरुको जुन लाइफ लाइन थियो, त्यस्तो अवस्था देखेर अनि जुन यो भ्यालीले जुन योगदान दिएको थियो विगतको नेताहरूलाई, त्यो योगदानको काहीँ पनि कदर नभएको मैले महसुस गरेँ। अनि म यो भ्यालीबाट मन बनाएर फर्के। यो भ्यालीमा मैले के गर्नुपर्छ, यो भ्यालीमा म आइरहनुपर्छ, केही न केही योगदान दिइरहनुपर्छ। अनि तपाईहरुलाई म भन्न चाहन्छु, सायद जोजन मिलेको होला, मेरो जन्मथलो पनि यही भ्याली हो। म यो सिङ्गीताम हस्पिटलमा मेरो जन्म भएको हो। अनि मलाई जन्मथल भएपछि मैले यहाँ केही न केही कर्म गर्नुपर्छ भन्ने मैले सोच बनाएर यो भ्यालीको लागि, यो भ्याली उत्थानको लागि म लागि परेको छु। र मैले तपाईहरुलाई आउँदाखेरि जुन जुन बाचा दिएको थिएँ, जुन जुन तपाईहरुलाई मैले वचन दिएर गएको थिएँ, हुनु त इलेक्सनको अगाडि नै मैले तपाईहरुको बाटोको टेन्डर गर्दा पनि यो भ्यालीले पत्ताको थिएन। हेर्नुहोस्, किन तपाईहरुलाई त्यो नपताउने स्थिति जन्माइसकेको थियो। हेर्नुहोस्, यो बाटोको लागि सायद जति पहिला जतिपल्ट नरिवल फुटायो, त्यो नरिवल रोपेको भए पनि त्यहाँ नरिवलको जङ्गल भइसक्थ्यो होला। हेर्नुहोस्, गोर्खाल्यान्ड माग्ने तरिकाको विरोध गरेर निक्लेको हो म। गोर्खाल्यान्ड गोर्खाहरूको सबैको मुटुको धड्कन हो। तर
गोर्खाल्यान्डलाई हाम्रो विगतका नेताहरूले गोर्खाल्यान्ड हाम्रो स्लोगनै छ नि, कोक्रोलको नानीले के भन्छ गोर्खाल्यान्ड भन्छ भनेर हामीले कराउँछौँ र गोर्खाल्यान्ड हाम्रो हामीले आमा जस्तो रूपमा हेरेको छौँ। तर विगतको जहिले पनि हाम्रै लिडरहरूले गोर्खाल्यान्डलाई भोटको बजारमा निलामी गर्छ। हेर्नुहोस्, हामीले जुन चिजलाई धेरै रेस्पेक्ट गरेको छौँ त्यही चिजलाई भोटको बजारमा हाम्रो विगतको नेताहरूले निलाम गर्छ। यो चिजलाई बन्द गर्नु निक्लेको म। हेर्नुहोस्, गोर्खाल्यान्ड हाम्रो बौद्धिक जमातले अगाडि लिएर जानुपर्छ। गोर्खाल्यान्ड तपाईँहरूको तख्ता ग्लेनमुन बन्द गरेर तख्ता ग्लेनमुनको कमान बनाउन गोर्खाल्यान्ड पाउने चिज होइन। यो त तपाईँहरूको इमोसन क्रिएट गरेर कुर्सीमा जाने एउटा प्रथा मात्रै बनाइसकेको छ। गोर्खाल्यान्ड कुनै पनि पोलिटिकल पार्टीले मागेको गोर्खाल्यान्ड फत्ते हुँदैन भनेर प्रुफ पनि भइसकेको छ। जिएनएलएफको टाइममा पनि पोलिटिकल पार्टी हो, गोर्खाल्यान्ड मागेर डिजिएससी गयो। गोर्खा जनमुक्ति मोर्चा पनि पोलिटिकल पार्टी थियो, गोर्खाल्यान्ड मागेर जिटिएमा टुङ्गियो। त्यसैले गोर्खाल्यान्ड हामीले अगाडि लानु हो भने एउटा शिक्षित गोर्खा जमातले लिएर यो पार्लिमेन्टको इस्यु हो, त्यहाँ गएर डिस्कस गरेर गर्छ। गोर्खाल्यान्डको लागि हाम्रै जग्गा बन्द गरेर हाम्रै दाजुभाइलाई शहीद बनाएर कुर्सीमा जाने एउटा प्रथा बन्द गराउनु निक्लिएको हो म। त्यसैले म तपाईँहरूलाई रिक्वेस्ट गर्छु, भन्नु त मलाई धेरै छ। अहिले पनि हाम्रो मान्छेहरूलाई मिसगाइड गर्नु खोज्दैछ। हेर्नुहोस्, तर मलाई पहाडको र पहाडवासीमाथि अब धेरै भरोसा छ। हाम्रो दाजुभाइ, हाम्रो दिदीबहिनीहरू अब हामी मिसगाइड हुँदैनौँ भनेर मलाई पूर्ण आशा छ। हाम्रो भावनामा हाम्रो नेताहरूले विगतमा धेरै बगाए, अब हामी बग्दैनौँ भन्ने पूर्ण आशा छ। हामीलाई हाम्रो पहाड सबै मिलेर राम्रो पहाड बनाउँछौँ भन्ने मलाई पूर्ण आशा छ। र धेरै कुरा छ भन्नु, मलाई गाँठो फुस्काउनु छ। त्यो गाँठो म खरसाङको जनसभामा डिसेम्बर 1 तारिक फुस्काउँछु। धेरै कुरा हासिल गर्नु छ, धेरै कुरा अगाडि गएर हामीले काम गर्नु छ। अब हामीले यो ढाँट्ने प्रथा बन्द गर्नुपर्छ। जहिले पनि हामीले जब मान्छेले छोड्छ हामीलाई, लिडरहरूलाई, तब हामी फेरि सडकमा एउटा मुद्दा लिएर निक्लिन्छ, फेरि त्यो कुर्सीकै लडाइँ हुन्छ। यो चिज बन्द गर्नुपर्छ। हामीले आफ्नो कर्ममा राजनीति गर्नुपर्छ। हामीले हाम्रो पहाडलाई राम्रो पहाड र कन्स्ट्रक्टिभ पोलिटिक्स गर्नुपर्छ। र कहिलेसम्म हामी हाम्रो पहाडलाई हामीले झुकाएर यहाँसम्म पुर्याउने? हामीले जहिले पनि हेर्नुहोस्, पहाड बिगार्ने हामीले हो, यसको जिम्मेवारी हामीले लिनुपर्छ। जबसम्म हामीले जिम्मेवारी लिँदैनौँ तबसम्म हाम्रो पहाडलाई हामीले अगाडि लान सक्दैनौँ। हामीले पाएको व्यवस्थालाई ठिकसँगले चलाउन सक्दैनौँ अनि फर्केर हामीले बङ्गाल र केन्द्रलाई दोष दिन्छौँ, थाप्छौँ व्यवस्था, फेरि दोष दिन्छौँ हामीले बङ्गाल र सरकारलाई। यो दोष दिनु छोडेर हामीले हाम्रो पाएको व्यवस्थालाई सही ढङ्गले अगाडि लानु क्षमता हाम्रोमा हुनुपर्छ। यो चिजले गर्दाखेरि हामी आज धेरै पछाडेको छौँ र धेरै अगाडि लानु छ। र मेरो मकसद, मेरो मुद्दा भनेको नै हाम्रो दाजुभाइ दिदीबहिनीहरू बेरोजगार छ र रोजगारको खेती गर्नु छ। यो रोजगारलाई हामीले अगाडि लानु छ, हाम्रो पहाडलाई अगाडि लानु छ। हामी धेरै झुक्कायौँ अनि हामीलाई झुक्काउने हाम्रैले हामीलाई झुक्कायौँ अनि हामीले झुक्क्यौँ। अब यो झुक्किनु चाहिँ बन्द गर्नुपर्छ। हेर्नुहोस्, हामी जबसम्म हामी झुक्किनु बन्द हुँदैनौँ तबसम्म हाम्रो अवस्था यसरी नै पछाडिँदै जान्छ। तपाईँहरूले हेर्नुभयो, मैले बार भन्छु, कोभिडको बेलामा तपाईँहरूले थाहा पाउनुभयो हाम्रो दाजुभाइ दिदीबहिनीहरू कति बाहिर गएको थिए भनेर। यो बाहिर जाने प्रथा सुरु भइसकेको थियो। यो प्रथालाई बन्द गरेर हाम्रो आउने भाइलाई, आउने बहिनीहरूलाई हामीले हाम्रो रोजगारको प्रथा सुरु गर्नुपर्छ।
बिमल खेमा गोर्खा जनमुक्ति मोर्चा 33 नम्बर समष्टिको समर्थन सभा सम्पन्न गरिएको छ। केही परिस्थितिले गर्दा विनय खेमामा सामेल भएको बताउँदै आजबाट पुरानो घर बिमल खेमामा सामेल भएको समष्टि सचिव हेमन्त खवासले बताएका छन्। उक्त विषयबारे समष्टि सभापति बिक्की सुब्बाले जानकारी दिएका छन्। आज विशेष गरी गोर्खा जनमुक्ति मोर्चा छिबोटासडिङ 33 नम्बर समष्टिमा है विशेष गरी मास जोइनिङ प्रोग्राम राखिएको छ है। यो प्रोग्राम चाहिँ आज हामी यहाँ होटल सिङ्क्लेस परिसरमा गरिरहेका छौँ र यो आजको दिनमा चाहिँ हाम्रो जुन चाहिँ 33 नम्बर समष्टि विनय खेमाका है विनय खेमामा हाम्रा जति पनि अब के अवस्थामा आफ्नो मजबुरीले के त्यस्तो अवस्थाहरूलाई लिएर काम गरिरहेका हाम्रा विशेष गरेर युवा मोर्चाका सम्पूर्ण टोली नै भनौँ है। त्यसमा हाम्रा सभापति पेम्बा शेर्पा लगायत उहाँका सहयोगीहरू, यसरी नै हाम्रा अभिभावक मोर्चाका सचिव हाम्रा भाइ श्री हेमन्त खवासले पनि उहाँले पनि रिजाइन दिएर आजदेखि गोर्खा जनमुक्ति मोर्चा बिमल खेमामा जोइन गरेको छ है। उहाँहरूलाई हामी सम्पूर्णलाई हामी 33 नम्बर समष्टि गोर्खा जनमुक्ति मोर्चा बिमल खेमाबाट हामी हार्दिक स्वागत जनाउन चाहन्छौँ र भाइहरू पहिला पनि हामीसँगै थियो है। हामी एक भएर अब अघि बढ्ने है हामी जातिप्रति जुन चाहिँ हाम्रो योगदान दिनुपर्ने छ अब यो योगदानको लागि हामी मिलेर अघि बढ्ने एउटा प्रण गरेका छौँ र यसरी नै आज उहाँहरूको नेतृत्वमा मोटामोटी 243 जना युवावर्गले आज बिमल खेमा गोर्खा जनमुक्ति मोर्चा जोइन गरेको छ है। उहाँलाई हामी धेरै स्वागत जनाउन चाहन्छौँ। सम्पूर्ण हाम्रा आज 33 का युवा जस्तै हाम्रा प्यारेन्टबारीका दाजुहरू भयो, हाम्रो जुन पहिलादेखि यो हाम्रो गोर्खा जनमुक्ति मोर्चा बिमल खेमालाई सम्हाल्दै आउनुभएको थियो र म पनि त्यही खेमामा थिएँ र कतिपय कारणवश म अब गोर्खा जनमुक्तिको बिनय 2 मा जान पर्यो र म यो कुरा भन्ने चाहिँ म किन आज यहाँ आएँ भन्दाखेरि आज हेर्नुहोस् म चाहिँ एउटा समूहबाट एक्लै भएको जस्तो अनुभूति भयो है। र म ती वरिपरिका हाम्रो दाजुभाइ कतिजनाहरू उहाँहरू जानुहुँदैछ र म त्यो उहाँको कतिपय घरमा कार्यक्रम हुँदा पनि म उनीहरूको कोही अरू अब जस्तै गोर्खा जनमुक्तिमा कुनै सदस्यहरू आएर केही अब शुभ अशुभ कार्य हुँदैन त्यहाँ मलाई जानु मन आफ्नै घर छेउछाउमा नि अलिकति अप्ठ्यारो है। मलाई त्यस्तो विडम्बना भएको कारणले गर्दा चाहिँ म आज किन यहाँ आएँ भन्दा आज मलाई किन भन्दा मेरो सम्पूर्ण मेरो साथीभाइदेखि दाजुभाइ हामीलाई यो एउटा पोलिटिक्स गर्नु सिकायो, एउटा राजनीतिको जुन एउटा स्टेपमा ल्यायो र उहाँहरूलाई नै म फेरि मध्यनजर गरेर उहाँहरूलाई नै हामी अगुवा गर्दै र उहाँहरूकै हामी एउटा तालमेल मिलाएर हामी यहाँ आज आएको छौँ र अरू भन्नु केही छैन। जो अब म त्यहाँसम्म आजसम्म हिजोसम्मको दिनसम्म म जुन एउटा 33 नम्बर समष्टिको सचिव थिएँ र आज म फेरि सचिवको पदभार सम्पूर्ण म गोर्खा जनमुक्ति बिनय खेमाबाट म राजीनामा दिँदै र म फेरि एउटा सदस्यता लिएर म फेरि एउटा यहाँको अहिले हाम्रो पुरानो पार्टी भनौँ बिमल गुरुङज्यूको अध्यक्षतामा हामी फेरि यहाँ जोइन गर्दैछौँ र हामीसँग म मात्रै छुइनँ, हामी सम्पूर्ण 3 मेल 4 मेलका युवाहरू छ र 40-100बाट कतिजना आउनुभएको छ र कतिजना नयाँ दाजुहरू हुनुहुन्छ र नयाँ त होइन उहाँहरू पुरानो हुन्छ र मैले देख्दा कतिजना नयाँ र पनि ठिक छ। हामी सबैजना एकदम विचार विमर्श मिल्ने हाम्रो एउटा सोच मिल्ने खालको व्यक्ति भएको कारणले र आज म पनि आजदेखि आज 29/11/2020 आइतबारदेखि म आज फेरि बिमल खेमाको यस गोर्खा जनमुक्तिमा म एउटा सदस्यता लिएर म जाँदैछु। त्यसको लागि धन्यवाद। गत राति गोजामोमो 34 नम्बर समष्टि कालेबुङ नगरपालिका वार्ड नम्बर 4 अन्तर्गत 10 माइल एचडी प्रधान रोड निवासी सयुस्तफ सुल्तानको घर आग लगानी भएको थियो भने उक्त घरको सारा सामान लगायत दैलो खिड्की समेत क्षतिग्रस्त बनेको थाहा लागेको छ। प्राप्त जानकारी अनुसार आग इलेक्ट्रिक सर्ट सर्किटको कारण भएको थियो भने आज आइतबार गोर्खा जनमुक्ति नारी मोर्चा कालेबुङ जिल्ला समितिका एक टोली उक्त घटनास्थलको निरीक्षण गर्न पुगेका थिए।